जे जस्तो भए पनि आजबाट म तिम्रो ब्याउला तिमी मेरो ब्याउली अनि घुम्पो यहाँ खोल्नु पर्छ त भित्र पो जानु पर्छ त तिमी र म ब्याउला ब्याउली भएपछि जहाँ खोले नि हुन्छ घुम्टो हुँदैन आज त मलाई हेर्ने तपाईँको मात्र अधिकार छ ए हो म त हेरिरहन्छु त हुन्छ हेरिराख्नु आजबाट तपाईँ चाहिँ मेरो ब्याउला अनि म चाहिँ हजुरको ब्याउली कसरी राखौ हो कि म त हजुरकै हो नि त्यही त भने यो नागोले त्यति कुरा नि बुझ्दैन के नानी आजको दिन त डिस्टर्ब नगर्न न दाइ जानुहोस् न तपाईँ हेरे नि कस्ती बेहुली ल्याइछस् भनेर छोप छोप घुम्डो छोप मेरी बेहुली त मैले मात्रै हेर्ने हो यसरी बाहिर राख्नुहुन्छ अनि सबै हेरिहाल्छ नि जाउँ भित्र हस् हस् बाई के रे के रे तिमी बेहुली म बेहुला रे कलौडे दाईको स्वास्नीले है बेहुली बनाएको सपना पो देखेछ खत्तमै भयो योन्जन ब्रोडकास्टिङ रोमान्टिक नेपालद्वारा ओमकार टेलिभिजनको लागि निर्मित नेपाली टेली चलचित्र योन्जन हर्बल प्रेजेन्ट बेहुली पावर बाय योन्जन हर्बल टी योन्जन हर्बल चिया पिउँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि गराउँ रगत सफा राखौं सधैं स्वस्थ बनाऊ टाइटल स्पोन्सर टीका भैरव मिठाई उद्योग मिठाई खाऊं स्वच्छ शुद्ध र ताजा खाऊं स्वस्थ रहौं काठमाडौं उपत्यकाको सम्पूर्ण भाटवटिनीहरूमा उपलब्ध छ को स्पोन्सर हाम्रो प्रतिबद्धता दूधमा आत्मनिर्भरता एक गाउँ एक उत्पादन दुग्ध विकासमा हाम्रो योगदान मार्पा एग्रो फार्म हाउस दुग्ध उत्पादन तथा संकलन केन्द्र गोदावरी नगरपालिका साथ ललितपुर जुरीले मार्छ मलाई मेलामा जान्छु मकै भुटेर लियो है बुढा भनेको थियो हाँडी बसालेर भुसुक्कै निदाएछ सपना पो देखेछ के पारा हो तिम्रो रातभरि सुतेर भएन बिहान पनि सुत्नु पर्छ तिमीलाई अनि निदाए त के गर्ने त खाजा लिएर आउँछु भनेको भुसुक्कै बिर्सेछ भने बिर्सिहाल्छ नि कुन चाहिँ छडेउलीलाई देखा होला सपनामा मनकै कुरो भन्यो नि तिमीले होइन तिमी झाँक्री हुन लागेकी हो झाँक्री साक्री नभन है भन्या छु मलाई तिम्रो व्यवहार देखेर भूत चढिसक्यो त्यही त है अब तिमीलाई भूत चढ्ने मलाई पनि खाली सपनामा त्यो कलौटे दाईको श्रीमतीलाई देखेर भूत चढेछ भने के रे झन् सपनामा देखेको कुरा पनि नराडिकन आफ्नो श्रीमती हो भनेर भन्दाखेरि त झन् हिर्काउन पो थाल्दो रहेछ जुरेली यो मान्छेलाई त के गर्ने हो र यति राम्रो श्रीमती घरमा हुँदा हुँदै अर्काको बुढीको सपना पो देख्छ त हेर जुरेली सपना पो देख्या त ल्याइहाले त छैन नि त रुनै पर्छ कोसेली बोकेर नि हाम्रै गाउँमा आइयो बोली सुधारा यस्तै बोलीले मेरो देउरानी बन्छु भन्ने छौ कि क्या हो अनि जेठानीले पनि त देउरानीलाई इज्जत दिएर बोल्न जानु पर्यो नि अब इज्जत दिए पो इज्जत पाइन्छ त देउरानी बनिसकेका छैनौ देउरानी बनिसकेपछि सोचौला इज्जत दिने र नदिने मैले पनि त्यही भनेको पहिला देउरानी त बनाऊ अनि जेठानीको इज्जत गर्ने कि नगर्ने त्यही बेला सोचौँ तिमीले जस्तो मेरो देउरको बाटो ढुकेर देउरानी भएदेखि कतिजना देउरानी बनिसक्छ पहिला तिम्रो देउरले देउरानी त बनाओस् अनि त्यसपछि हेरौँला अहिले चाहिँ जहाँ जहाँ लाउँदै गए हुन्छ यसले बाटो ढुकै भन्यो नि ठिकै त हो नि बेहुली बनाउला कि भनेर बेहुलाको पछि पछि लाग्यो खै बेहुली बनाउनु टुङ्गो नै छैन कहिले हो बनाउनु
तिमीहरूलाई नचाहिने सुख चाहिँ मेरै बुढालाई चाहिने रहेछ होइन त? एक गाग्री पानी लिएर आयो लक्ष्मी, कस्तो गाली गरे के मलाई? आधी गाग्री पानी ल्याएको छ, पँधेर कोसँग झगडा पऱ्यो होला अनि रिस जति मलाई पर्या होइन नि बुढो। सधैँ जिन्दगीको बारेमा केही सोध्नुहुन्न, खायो पियो सुत्यो आनन्द छ होइन? हेर लक्ष्मी, गरिबको जुनी सोचेर केही नहुने क्या? होइन बुढा, सोच्दै नसोचे त झन् धेरै गरिब भइहाल्ला नि। खालि खेती किसान मात्रै गरेर त जिन्दगी नजाला, केही गरौँ न बरु। मैले पनि नसोचे होइन सोचेको छु, मितले पनि यतैतिर घर जग्गा हेर्दै हो भनेको थियो मलाई। पहिला छैन मितलाई यतै बोलाउनलाई, एक्लै हुँदा त केही गर्नुहुन्न, अब झन् मितलाई बोलाएर खाएर हिँड्नलाई। अब मितज्यू पनि यता बसाइ सकेर आएपछि मित्र म मुङ्लानतिर कमाउन जान्छौँ, अब मितज्यू नि यता बसाइ सरिसकेपछि तिमी र मितिनी भएर घर गरी खानु हुँदैन। आफ्नो ज्यान कसरी पालु बडाबाउ थप्यो भालु भने जस्तो, आफैलाई दुःख भए बेला आफन्त चाहिँ किन थप्नु पर्नु? त्यस्तो कुरा नगर न बुढी, अब खाएको तालमा गएर मित लगाइहाल्यो, अब फुगाउनु नि मिलेन के गर्ने? अरूको कुरा चाहिँ कहाँ, बुढीको कुरा चाहिँ पाहा गर्नुहुन्छ, जेसुकै गर्नुहुन्छ। अब के गरौँ त बुढी, मितिनीजी आउँछु भन्नुभएको छ घर घरेरी हेर्न, नआउनु भन्नु त म? अब बोलाउनु भएको छ भने किन नआएछ भन्नु त, फेरि मलाई छुच्ची बनाउनलाई? बुढापाकाले भन्थे, हेर बुढी, नखेल्नु जुवा र तास, धनको नाश जीवनको वनवास, जहाँ खा बेला लाको मित के सही होला? अनि मैले नबोलाउनु भनेको छु र, मसँग नरिसाउनु है फेरि। तिमीलाई एउटा कुरा सोधौँ कि भनेको, चिन्नु नजान्नु घचेडी मान्नु भने जस्तो हो, पहिलो भेटमै तिमी तपाईँ भन्न सकिँदैन के हो सोध्नुहोस्? मेरा बुढाहरूले यो गाउँमा मित लाग्थ्यो, खै के हो मैले नामै बिर्सेँ। ए भनेपछि मितको घर खोज्दै आउनु भयो? अँ त्यसै भन्नु पर्यो, नाम भन्या भए म आफै भनिदिन्थे। ल अरूलाई नै सोध्दै जानुहोस्। कस्तो फुच्चो होला सोल्टिनी? तिम्रो सोल्टिनी हो म? के म तपाईँको फुच्चो हो? बच्चादेखि बुढा सम्मानलाई सम्मान चाहिने, यस्ता गाउँमा मित लाएर बसेछ मेरो बुढोले। थुक्क नागा, यही कुरा कलौटे भाइले थाहा पायो भने के भन्छ? खोइ बिचमा दाई के भयो होला मेरो सपना, खालि त्यो कलौटे दाईको श्रीमतीलाई छ नि सपनामा देखिरहन्छ भने के भयो यस्तो? आफ्नो घरमा त्यति राम्रो श्रीमती छ, सुत्ने बेला अर्का श्रीमतीलाई सम्झेर सुत्छस् होला, अरे सपना त देख्ने भइहाल्छ। ए भनेपछि बिष्णु दाईले मेरो श्रीमती जुरेलीको कुरा गरे रहेछ होइन? तर लास्टै राम्रो छ, तर नि दाई छुच्ची छ कि एकदम। अनिखेरि छुच्ची नभएदेखि तेरो बुढी मेरो बुढीसँग त्यति झगडा गर्थे र, यो गाउँमा हामीलाई कसैले भन्दैन, त्यही छुच्ची भएर त जुत्न आएको। ए बिष्णु दाई अरू कुरा छोड्दिनँ कि, तर त्यो हाम्रो कलौडी दाईको श्रीमतीलाई छ नि खालि सपनामा मात्रै देखिरहन्छ, सपनामा नदेख्नेलाई चाहिँ के गर्नुपर्छ दाई? अब सपनामा देखिरहेछस् भने अब बिपनामा गएर भन न, नदेख्न छोड्छस् कि? अब त्यसो भए सपनामा देखेको कुरा तेरो बुढीलाई नै नभन, उसलाई नभन, दुइटैले कुट्दैन नि। तर दाई एउटा कुरा भनौँ, त्यो कलौडी दाईसँग त्यो भाउजूले बिहा नगरेको भए म चाहिँ बिहा गर्थेँ कि, एकदम मन पऱ्यो कि। बिपनामा त यस्तो कुरा गर्छ, सपना त झन् देख्ने भइहाल्छ तैँले। तपाईँ पो दाई भएर भनेको, म सारा दुनियाँलाई भनेर हिँड्छु त, तर दाई ऊ चाहिँ लास्टै राम्रो छ कि। ए भयो भयो, तेरो थोत्रो समाचार सुनेन र, जा बरु कहाँ जान लायो, तेरो बुढीले खोजिरहेको होला घरमा। घुमि फेरि त्यही जुरेलीको कुरा गरे फेरि दाईले, ल म हिँड्यो। ल जा जा जा। यो गाउँमा सबैजना रिसाउँदो रहेछन्, एउटा कुरा सोधौँ भनेको? सोध्नु न सोध्नु, म त रिसाउँदिन। पाँच छजनालाई सोधिसके, खै के नाम हो मिजीको नि? विष्णु क्या, विष्णु, विष्णुको घर थाहा छ तपाईँलाई? ए विष्णुको श्रीमती चाहिँ मै हो, किन सोध्नु भयो? ओहो नमस्ते नमस्ते बुढाले न
नदेखिकन रक्सीको तालमा मिठ लाउनु भएको रहेछ, तर मिठिन्ज्यू चाहिँ हँसिरहनु हुँदो रहेछ। खाएको बेलामा मान्छेले के गर्छन् भन्ने कुरा थाहा नहुँदो रहेछ। हेर्नुहोस् त, खाएकै बेला मिठ लाए पनि मिथिनीज्यू चाहिँ मिजासिले हुनुहुँदो रहेछ। म त घाँस काट्न आएको थिएँ, अब मिथिनीज्यू आउनु भएको रहेछ, के घाँस काट्नु त घरै। हुन्छ हुन्छ, आउनु आउनु मिथिनीज्यू, हाम्रो घर त यस्तै छ, हेर्नुहोस् के गर्ने। बस्नुहोस् यहाँ, मिथिनीज्यू यहाँ केही छोडे कसैले ल्याएको किन ल्याउनु पर्छ र नल्यायो भने भइहाल्थ्यो नि। अनि मितिनीज्यू मिज्यू त देखिन्न नि, कता जानुभएछ? खै मेरो बुढोको त के कुरा गर्नु, मनमा कुन्नी के कुरा खेल्छ पनि, कता जानुहुन्छ के गर्नुहुन्छ केही भन्नुहुन्न मलाई। बाहिरतिर जानुभयो कि यतातिर हुनुहुन्छ कि माथितिर? मिलेको मितिनीज्यू मिलेको, मिज्यू मिज्यू खुब मिलेको छ। मेरो बुढो पनि नाना थरी मनमा कुरा खेलाएर बस्नुहुन्छ। अब मन मिलेर त लाला नि मित, खोइ माथितिर हुनुहुन्छ कि? ए बुढा, बुढा किन हो तल आउनुहोस् है, तल आउनु नि तल। हैन के काम पर्यो बुढी त भुलाउँछ दिउँसै मलाई। आमा नि त मितिनीज्यू आउनु भएको छ, ल ढोकरी पहिलोचोटि मित मितिनी मात्रै प्लिज प्लिज खोइ त मित। हो मिज्यू हो, म एक्लै आएको, उहाँले पनि तिमी पहिला जाऊ पछि म जाउँला नि भन्नुभयो, त्यही भएर। अब के भयो त, जो आए पनि भइगयो नि, सर्दा चाहिँ राम्रै हुन्छ, हाम्रो गाउँ पनि नराम्रो त छैन। सर्ने त भनेको मितिनीज्यू, तर के गर्नु, देवर बाबुको बिहा भएको छैन, देवर बाबु अलिकति मुर्केको हुनुहुन्छ। सर्ने सर्ने, देवरको भागमा परे देवरले दिनुहोस्, तपाईँहरूको भागमा परे आफ्नो आफ्नो लिएर आए भइहाल्यो। हुन त हामीले केही शर्त राखेर भने होइन है, अब तपाईँहरूले विचार गर्नुहोस्। सर्न त सर्ने, पहिले देवर बाबुको बेहुली भित्राइदिनु पर्यो, त्यसपछि यता सर्ने। ठिक्क भन्नुभयो मिदिनीले, अहिले चाहिँ त्यो टिमुर्केको देवरलाई बेहुली नभित्राइकन। अहिलेका देवरहरू दाजु भाउजूले खोजेको बेहुली भित्राउँछन् त। आगो बालेर भात पानी के पकाउनु, सपना देख्छन् अरूको, उतै खान गयो नि। कति साह्रो हेबेर बोल्यो, नबोल न, अब सकिहाल्यो नि। एउटा छोरी मान्छेले सबै कुरा सहन सक्थे, सौता सहन सक्दिन। आज सपना देख्यौ भोलि ल्यायौ भने के गर्ने? त्यो मेरो सपना होइन, तिम्रो भाग्यमा भर पर्छ। यो भाग्य साग्य भन्ने कुरा आफ्नो भनाइ मात्र हो, लिएर आयौ भने चाहिँ तिमीलाई मरिदिन्छु फेरि। अहिले पनि सास फेरेको लास मात्रै त हो नि, म अहिले पनि के अधिकार चलेछ र मेरो यहाँ? तिम्रो जीवनमा मेरै अधिकार चल्छ भनेर बेहुली बनेर आएकी हो। विपन्नमा तिम्रो अधिकार चलेछ, सपनामा छोड्देऊ न अरूलाई। छोड्ने रे, सोझ्यौ भने नि मार्छु फेरि तिमीलाई। अनि विष्णु दाई, जाड खाएको बेलामा तपाईँहरू मिठ लाउनु भयो, मिठ लाइयो भन्दैमा यतै सार्नु पर्छ त? होइन मिठ भाइ, यो कुरा त तिम्रो दाईले सोध न, सर्ने नसर्ने त तिम्रो दाईको कुरा हो नि। अनि तपाईँको दाई यता सर्दाखेरि तपाईँलाई के अप्ठ्यारो पर्छ? होइन मितिनी भाउजू, यता मित दाईले मेरो दाईको लागि घर घडेर हेरिदिन्छु भन्नुभएको रहेछ, अब हामी दाजुभाइ छुट्याएको छैन अहिलेसम्म, यो त दाईले गर्दाखेरि हाम्रो घरबारै बिग्रिनु भयो नि त। अब तिमी भाइ हो, तिमी आफ्नो अंश रोजेर लिइहाल्छौ, किन मसित रिसाएको? मैले अस्ति नै भनेको होइन, सुझ न बुझ, मित लाएर आउनु भएको थियो, अहिले अप्ठ्यारो परेन? मित लाएर मलाई केही आपत्ति छैन के भाउजू, यता दाईले घर नै भाट दिन लाएर पो त आपत्ति भएको, अनि तपाईँलाई मित लाइयो भन्दैमा मित सँगै बस्नुपर्छ त। नरिसाउ न भाइ, मिज्यू आएपछि मिज्यू र म मुङलाङ जाने सल्लाह छ, बरु तिमी पनि जाने भाइ। मेरो दाई र तपाईँ यही त के गरेर खान सक्नु भएको छैन, विदेश गएर के चाहिँ गर्नुहुन्छ? मलाई त मुङलाङ सोलन जानु छैन। कुरो केही बिग्रियो होइन बाबु, नरिसाउनु न, अब दाईलाई नसर्नु भन्नु न त। भाउजू पनि तपाईँहरू यता भित्रभित्र मिलिसक्नु भयो होला, मलाई एक्लै फाल्टो बनाउनु भयो, दाईले कुरा पनि बुझ्नु पर्यो नि मेरो। तपाईँको दाई सम्झाउने काम तपाईँको हो, मेरो बुढोलाई म सम्झाउँछु, हामीसँग रिसाएर हुनेवाला केही पनि छैन। अब तिम्रो दाईले तिमीलाई अंशै दिएर आउने होला, नदिकन त आउँदैन होला, किन रिसिराखे मसित? अंश मात्रै पाएर भयो त, मेरो बिहे भएको छैन, बिहा चाहिँ गर्नु परेन। अनि के दाई,
मलाई अहिले दाइसँग छुट्ने मनै छैन नि त। अनि सुन्नु न लक्ष्मी बाबुजू, मलाई अहिले छुट्न मन छैन, अनि विष्णु दाइले छुट्याइदिएर भयो त। तिम्रो दाइसँग मैले मित लाएर तिम्रो घरबार बिग्रिन्छ भने अब मैले त्यो मित लाएको कसरी फर्काउने त? तपाईँले मैले मित फर्काउनु भने हो र दाइ, किन घर सल्लाह नगरिकन चाहिँ मेरो दाइले यता साह्रो खोज्नु भएको भनेर त भन्नु खोज्यो। रगतको नाताले त केही नाप्दैन यो संसारमा, अब तपाईँले लगाएको मितले नाप्यो। राम्रो भएको भएको मेरो बुढो हुन्थ्यो, उसको भाइले गाली गर्यो भनेर बुढै नराम्रो भयो होइन। अहिले मितको भाइ अब रिसिहाल्छ नि, सोझो दाइलाई कुम्लिएर खान पाएको थियो होला, मितको भाइ अब नरिसार के हो, मेरो बुढी कुरै बुझ्दिन कि। मात्र रु 1500 पुरानो भन्दा पुरानो ग्यास्ट्रिक गानुगोला र अल्सरबाट मुक्त हुनुहोस्। सुगरलाई केही दिनका लागि मात्रै होइन जिन्दगी भरिका लागि कन्ट्रोलमा राखौ। योन्जन हर्बल चिया पिउ, सधैँ निरोगी रहौ। नेपालमै उत्पादित 2 दर्जन भन्दा बढी जडीबुटीहरूको मिश्रणबाट बनेको यो चियाको सेवनले पुरानो भन्दा पुरानो सुगरलाई निको पार्दछ। यो चियाका विशेषताहरू, साइड इफेक्ट नगर्ने, जुनसुकै उमेरका रोगी तथा निरोगी व्यक्तिले सेवन गर्न मिल्ने, खानेकुरामा केही बार्नु नपर्ने, शक्ति बढाउने, भोक जगाउने, थकान मेटाउने, प्रयोग गरेको केही दिनमै चमत्कारी फाइदा पाउन सकिने, साथै हामीसँग कोलेस्ट्रोल, पत्थरी, पाइल्स, पिनास, कब्जे, थाइरोइड, यौन रोग तथा महिला रोगका लागि पनि जडीबुटीहरू पाइन्छ। नेपाल लगायत विश्वका जुनसुकै मुलुकहरूमा पनि सामान डेलिभरी हुनेछ। योन्जन हर्बल प्राली ललितपुर गोदावरी छ। सम्पर्क 98089934, 98516645।